सो हेलो एन्ड नमस्ते एभ्रिवान, होप यु गाइज आर फाइन है। हामी पनि यहाँ सन्चै छौँ। अस्तिको कोसी खोलाको ब्लगमा हामीले चाहिँ थाक्ले देखाउने भनेको थियौँ। सो त्यही भएर आज हामी चाहिँ थाक्लेसम्म जाँदैछौँ। दुईजना छौँ, साथी छ पछाडि। कन्स्ट्रक्सनको काम हुँदैछ र बाटोहरू अलिक अप्ठ्यारो छ। गाडीहरूलाई चाहिँ छिर्नु पाइँदैन, बाइक चाहिँ छिर्छ। गाडीहरू चाहिँ यतादेखि नछिरेर पलौटारको बाटो हुँदै छिर्छ, बाइकहरू चाहिँ प्रायः छिरिरहेको छ। त्यस्तै हो। अति चिप्लो छ बाटो, वान मिस गेम फिनिस। त्यही भएर यहाँ चाहिँ जति सक्दो बिस्तारो सट्ट गियरमा लाउने, छोड्ने, हिँड्ने। आफै कुदे कुद्छ, नकुदे तोप्ने त भन्नु होला नि होइन गाइस। सो पानी पर्दा चिप्लो, नपर्दा धुलो, फितिममा पनि बसिसक्नु छैन। के छ केटा हो? यो हिलो सिलो कटेर भेटौँ है। अहिले चाहिँ हामी जोरसालको माथिल्लो पेट्रोल पम्प आइपुगेको छौँ। हाम्रो गाडीमा पेट्रोल छ, त्यही भएर हामी हाल्दिनौँ। यो चाहिँ जोरसालको माथिल्लो पेट्रोल पम्प, तल्लो चाहिँ थोरै तल छ। जोरसाल बजार, डाँडाको सशस्त्र क्याम्प। यहाँदेखि उता राइटपट्टि चाहिँ ताप्लेजुङ जाने, यता चाहिँ आख्राई सङ्क्रान्ति। हामी चाहिँ थाक्ले चाहिँ यतैदेखि गइन्छ। दिस इज जोरसाल स्कुल। अस्ति कोसीको भ्लगमा पनि देख्नुभएको होला यो ठाउँहरू त। अब फेरि त्यही बाटो गइँदैछ, अब हेरिदिनुहोस्। अब एउटै ठाउँको दुईचोटि तिनचोटि देखायो चाहिँ कसैले पनि नभनिदिनु होला। अब के गर्नु त होइन, यस्तै छ। देखाउनै पर्यो। पानी पर्ला पर्ला जस्तो गर्दैछ त हौ। सानो भए पनि बस्ती छ यता चाहिँ। सुरु हुन्छ अफरोड, हेर्दै गरौँ है। यहाँदेखि चाहिँ हाम्रो अफरोड स्टार्ट भयो। अब माथि मन्दिरसम्म नै अफरोड छ।
बाटोको झ्यासझुसहरूले अति बढी ध्यान दिने आम्मा अति हङ्ग्री हानिरहेको छ। अब यता माथि होटल सोटल पनि छैन खाजा खाने। अब माथि एकछिन जाने, तपाईँहरूलाई म मन्दिर सन्दिर सबै देखाउँछु। पहिला एकचोटि आउँदाखेरि चाहिँ खासै नराम्रो पनि के भन्नु मन्दिरलाई, अब त्यस्तो पवित्र स्थललाई होइन, राम्रो राम्रै थियो। तर अहिले चाहिँ अति बवाल बनाएको छ। त्यहाँको सिँढी राखेर अति डाँडासम्म नै सिँढी छ। डाँडादेखि तलको भ्यू पनि राम्रो देखिन्छ। म देखाउँछु। ड्रोन क्यामेरा भएको भए चाहिँ अति बवाल देखिन्थ्यो। अब ड्रोन छैन। अब यहीदेखि हेर्नुहोस्। सब्सक्राइब चाहिँ सबैले गरिदिनु न हौ, सब्सक्राइब गरिदिनु। के छ र, आफ्नै त हो नि। सब्सक्राइब चाहिँ गरिदिनु पर्यो है गाइज। सब्सक्राइब भएन है। अब जहिले ढिलो भ्लग हाल्छ, महिनामा एकचोटि हाल्छ कि सब्सक्राइब गर्नु भन्नुहुन्छ होला। अब के गर्नु त, अब आफ्नो बाइक छैन। यसरी दाजुहरूको छ, बाबाको छ, त्यही लिएर आयो। अब आफ्नो पनि आउन आँटेको छ, चाँडै आउँछ। त्यहाँदेखि त म दिनै भ्लग हालिहाल्छु नि। दिनै घुम्नुपर्छ नि हामी, के हो र, आफ्नै त हो नि। यहाँनिर चाहिँ बबाल हिलो छ जस्तो छ। खासै रहेन। पछाडिको टायर चाहिँ अति चिप्लिने रहेछ। हामी चाहिँ थाक्ले मन्दिर पुग्नै लाग्यौँ। अब धेर छैन। सर्ट भ्लग मात्रै हो नि त यो त। थाक्ले मन्दिर आइपुग्यौँ। देख्न सक्नुहुन्छ थाक्ले मन्दिर। अब म तपाईँहरूलाई च्याट्टसँगले मन्दिर सबले थाक्ले मन्दिर, हामी चाहिँ तपाईँहरूलाई मन्दिर पनि देखाउँछौँ। अगाडि साथी छ, साथी यता हेरिदेऊ। मेरो च्यानललाई केही भन्छौ न त साथी। अनि मन्दिर सन्दिर घुम्ने सबैजना सब्सक्राइब चाहिँ गरिदिउँ है गाइज। यहाँनिर चाहिँ ट्याक्क बस्ने ठाउँ छ, सबैजना बस्नु सक्नुहुन्छ। चप्पल यहाँ खोल्नुपर्छ नि। आएर चप्पल त खोल्नु पऱ्यो नि साथी। चप्पल खोल। आऊ यहाँदेखि सुरु। ढुङ्गाको मूर्ति छ, मेन मन्दिर चाहिँ यहाँ। म सबै तपाईँहरूलाई सबै देखाउँछु त। पनि हुनुहुन्छ भगवान्हरू देख्न सक्नुहुन्छ। भगवान् यहाँ हेर्नुहुन्छ। तल कोशी खोला देख्न सक्नुहुन्छ। कोशी खोला। अब हामी चाहिँ माथि जान्छौँ। म तपाईँहरूलाई सबै देखाइहाल्छु नि, नाच्नै त हो नि। यहाँ चाहिँ प्रायः खै कुन बार मात्रै आउनुहुन्छ क्या पुजारी बा, यति बेला आएर पूजा गर्नुहुन्छ। यो चाहिँ हाम्रो सिँढी उकालो सुरु हुन्छ। सिँढीदेखि गएर पूजा गर्नु तपाईँहरू। अब ती दिनको मान्छेहरू त प्रायः सबै आउनुभएकै होला। बाहिरको मान्छे आउनु पूजा गर्नु। डाँडामा बगाल छ।
मेरो साथी तल चप्पल बोकेर आउँदैछ, देख्न सक्नुहुन्छ। चप्पल मेन, चप्पल प्लस हेलमेट मेन, चप्पल हातमा बोकिरहेको छ, आउँदैछ। कस्तो फिल भइरहेको छ? राम्रै हुँदैछ? ल घुम्नुपर्छ। तल चोकमाको भ्यू हेर्न सक्नुहुन्छ, बवाल छ। यस्तो भ्यू, पानी पर्ला पर्ला जस्तो हुँदैछ तर पनि दामी भ्यू आएको छ। त्यही नै हो, जाउँ माथि माथि। अति ठाडो सिँढी, तल कोसी खोला। कोसी खोला हेर्न सक्नुहुन्छ, बवाल छ भ्यू। माथिको चाहिँ आठराई गाउँपालिका होला नि होइन, परको भ्यू पनि बवाल छ। हेर्नुहोस्, बाटो बनिँदैछ। कोसी खोला यहाँ भगवान् हुनुहुन्छ, छेबारो कुद्दैछ भित्तामा। देख्न सक्नुहुन्छ फिदिम बजार, यो चाहिँ फिदिम बजार। यहाँदेखि बवाल देखिँदो रहेछ। अब हामी जान्छौँ। यहाँ माथि अलिक राम्रो ठाउँ छ, अझै सबै राम्रो छ तर अझै माथि छ। माथिदेखि चाहिँ तल झर्नुपर्छ क्या, फेरि उतादेखि घुमेर। भ्यू, लुक एट द भ्यू गाइड्स, अति बवाल। अति दामी भ्यू छ। मन्दिर देख्न सक्नुहुन्छ, भगवान्। लगभग चाँडै मेरो पनि बाइक आइहाल्छ, यही प्रार्थना छ। ढुङ्गा बिचमा यस्तो छ, नागेर जानुपर्छ। नाग्यो, देख्न सक्नुहुन्छ डाँडा, डाँडा काँडा। देखिसकिहाल्नुभयो भ्यूज। अब म चाहिँ ट्याक्क तल तल, यहाँदेखि तल तल गइन्छ। तलको पनि अपडेट गराउँदै गर्छु। सिँढी छ, सिँढीदेखि छिट्ट जानुपर्छ, छिट्ट पारामा। अरू त त्यस्तै हो गाइज। सब्सक्राइब चाहिँ सबैजनाले गरिदिनु। जाँदैछौँ। साथीले अघि चप्पल लगाएछ। यस्तो राम्रो ठाउँमा आएर चप्पल त लाउनु नआउने हो, यो फटाफटा छ नि त अलिक। उसले पनि चाँडै गेमिङको लागि युट्युब च्यानल खोल्दैछ। उसले खोलिसकेपछि लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु, सबैजनाले सब्सक्राइब गरिदिनु होला उसलाई पनि। अब मान्छे भएर मान्छेलाई नि त सपोर्ट गर्नु पर्यो नि, नेपाली भएर। जाँदैछौँ हामी। यहाँनिर दुईवटा गुफा पनि छ, त्यो गुफामा छिर्यो भने चाहिँ तल कोसी खोलामा निक्लिन्छ अरे भन्छन्। खै अब अहिलेसम्म छिरिएको छैन, छिरियो भने थाहा भइहाल्छ। छिरिएको छैन। अब छिरौँ भने पनि त्यो जुठो मुखले चाहिँ छिर्नु हुँदैन भनेर। अब मैले त अघि एप्स हानेर आएको, अघि एप्स हाने पनि यता नछिर्न, अघि एप्स हाने पनि अहिले चाहिँ अति हङ्ग्री हानिरहेको छ। देख्न सक्नुहुन्छ यो गुफा। यहाँभित्र छिर्यो भने चाहिँ पाप काटिन्छ अरे क्या, तर खै छिरिएको छैन। हामी चाहिँ डर लाग्छ, अँध्यारो छ नि त। देख्न सक्नुहुन्छ, म तपाईँहरूलाई देखाउँछु। अँध्यारो छ गुफा। पहिला सानो हुँदाखेरि चाहिँ बाघ छ भनेर डर लाग्थ्यो, बाघ चाहिँ छ कि छैन थाहा छैन। मन्दिर घन्टी
यहाँदेखि फेरि उता अलिक तलतिर एउटा गुफा छ, हामीले जान्छौँ, गुफा पनि देखाउँछु। कोसी खोला आठराईको पनि भ्यू बबाल छ। आज पानी परेर रोकिएपछि पो भ्यू बबाल देखिँदो रहेछ त। पिङ हानेन नि भाँचिन्छ, तर पिङ हान्ने खालकै रुख रहेछ नि त बबाल होइन। 1 2 3 4 जना बसेर अति मजा आउँछ। तर झरियो भने चाहिँ तल ढाडको हड्डी कहिले कहिले खुस्क्यो, खुट्टाको पाङ्रा खोज्न कहाँ पुग्नुपर्ने हो होइन। त्यहाँदेखि झरियो भने चाहिँ एम्बुलेन्सले पनि काम दिँदैन, सब बानै चाहिन्छ। यहाँ अर्को गुफा, अति साइकल आकार जाने, यहीँदेखि देखाउँछु, देख्न सक्नुहुन्छ गुफा। यहाँभित्र छिर्यो भने चाहिँ कोसी खोला पुगिन्छ अरे, तर अहिलेसम्म म चाहिँ छिरेको छुइनँ। पाप काटिन्छ अरे क्या यहाँ छिर्यो भने चाहिँ। यहाँ अर्को गुफा छ, यहाँ चाहिँ म एकचोटि छिरेको, तर अलिकति यहीँसम्म मात्रै छिरेको क्या, भित्र चाहिँ गएको छुइनँ। थाहा भएन यहाँभित्र गएर धुपसुप बालिदिनु। हामी चाहिँ अघिकै ठाउँमा घुमेर फेरि आइपुग्यो। अघिकै ठाउँमा आइपुगेको छौँ हामी चाहिँ, देख्न सक्नुहुन्छ भ्यू बवाल छ। सो त्यही नै हो, अब सबैजनाले सब्सक्राइब गरिदिनु होला। चाँडो राम्रो भिडियो लिएर आउनेछु। यो भित्तामा B+ के लेख्ने चाहिँ के जमाना होला होइन। सबैजनाले देखिहाल्नुभयो थाक्ले मन्दिर। तपाईँहरू पनि आउनुहोस्, पूजा गर्नुहोस्, त्यही नै भन्न चाहन्छु म। अब चट्टै यहाँदेखि तल कोसी खोलाको भ्यू देखाउँछु। कोसी खोला रुखहरूले छेकिरहेको छ, देखिहाल्नुभयो होला होइन भ्यूहरू। एउटा बाँदर चाहिँ यहाँथि चढिगएको छ। मन्दिरमा चप्पल लाउनु हुँदैन भन्दा पनि लाएर छिरेको छ यो। मेरो साथी हो, अति जिग्री। सो अब त्यही नै हो, आजको भ्लग चाहिँ यहीँ सिधाइदिन्छु। अर्को भिडियोमा चाँडै भेट्नुपर्छ। कपाल अलिअलि खैरो छ ल। स्टे ट्युन गाइज, सबैजनाले सब्सक्राइब गरिदिनु होला। अर्को भिडियोमा भेट्नुपर्छ है त।